नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी अहिले नेपालमा राजनीतिक अस्थिरता बढिरहँदा कतिपयले भन्ने गर्छन् नेपालको राजनीतिमा, खास गरी नेकपाभित्रको राजनीतिमा चीनको प्रभाव र दबाव बढ्दो छ, र कसैले भन्छन् भारतीय दबाव र प्रभाव बढ्दो छ, अनि कसैले भन्छन् अमेरिकी दबाव पनि बढ्दो छ। अहिले त्रिकोणीय सङ्घर्षमा नेपालको राजनीति अल्झिरहेको अवस्था छ, जसका कारण सत्तारूढ दल नेकपा लामो समयदेखि विवादमा छ र सरकार अल्मलिएको अवस्था छ। के साँच्चैकै नेपालको राजनीतिमा चिनिया प्रभाव र दबाव बढ्दै गरेको हो त? चीनको राष्ट्रपतिको भ्रमणदेखि लिएर चिनिया राजदूत, जो नेपाल स्थित राजदूत हुनुहुन्छ, उहाँको नेताहरूसँगको भेटघाट तीव्र भएपछि यो खालको टिक्का टिप्पणी आइरहेको छ र एमसीसीको कारणलाई लिएर पनि चीन र अमेरिका बीचको द्वन्द्वमा नेपाल पर्दैछ र त्यसको शिकार नेकपा पार्टी बन्दैछ भनेर पनि आकलन गरिँदै आएको छ। यसै सन्दर्भमा आज हामी चीनमै लामो समयदेखि बस्दै आउनुभएको चीनको सियान मेडिकल युनिभर्सिटीमा 23 वर्षदेखि प्राध्यापनरत डाक्टर राजीव झासँग आज हामी चीनको आँखाबाट नेपालको राजनीतिलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ। डाक्टर झाको परिचय दिनुपर्दा उहाँ चीनमा रहेको नेपाल अध्ययन केन्द्रको निर्देशक हुनुहुन्छ भने सियान प्रान्तीय सरकारको नेपाल एम्बेसडर पनि हुनुहुन्छ। चीनको पार्टीले, कम्युनिस्ट पार्टीले, चीनको नागरिकले अनि चिनिया मिडियाहरूले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो बनाइरहेका छन्, आज हामी आम दर्शकलाई जानकारी दिने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। तपाईँको परिचय दिइसकेँ। माउन्टेन टेलिभिजनको स्टुडियोमा पहिलोचोटि आउनु भएको छ होइन? हजुर, पहिलोचोटि। म सिधै प्रश्नमा जान्छु। नेपालको राजनीतिलाई चाहिँ तपाईँ चीनमा बसेर चाहिँ कसरी अध्ययन गरिरहनु भएको छ? अहिले त नेपालै हुनुहुन्छ कोरोनाको कारण। हजुर, अब भनौँ न, यो राजनीतिक जुन उथलपुथल नेपालमा भइरहेको छ, यो करिब पछिल्लो माघदेखि हो होइन? माघ भनेको त्यही कोरोना सुरु हुने बेला थियो, यति फैलिसकेका थिएन। त्यो बेला त खासै नेपालमा राजनीति चाहिँ यस्तो अस्थिर, यस्तो टर्बुलेन्समा जाला भन्ने सोचेको थिइनँ। यो त साह्रै टर्बुलेन्समा गयो। त्यो बेला म नेपालमै थिएँ, 6 महिना भयो म नेपालमै छु। नेपालमा बस्दाखेरिको जुन यहाँ राजनीतिक गतिविधि छ, राजनीतिक अवस्था छ, हरेक पार्टीको भनौँ, एउटा मात्र पार्टी नभनेर समग्र राजनीतिक अवस्था जुन छ, नेपालको राजनीति जुन अवस्था छ, त्यो चाहिँ मलाई साह्रै दयनीय लागिरहेको छ अहिलेको अवस्थालाई हेरेर। हजुर, सबै भन्नुभयो, तर अहिले त चासो त सत्तारूढ दल नेकपाको छ। पक्कै पनि सत्तारूढ दल नेकपा अब अहिले सत्तामा छन्। सत्तामा भएपछि शक्ति हुन्छ। आम जनताले प्रश्न गर्ने शक्तिलाई नै हो। हामीले अर्को कुनै पार्टीको नेतालाई गएर कुनै प्रश्न गर्न पाउँदैनौँ, किनभने नेपाली जनताको भाग्य, नेपालको भाग्य लिडरसिपको फेलरमा अथवा सक्समा डिपेन्ड हुन्छ। एउटा भनाइ छ नि, लिडर्स फेल, पिपुल आर सफर। त्यसैले यो प्रश्न नेकपालाई आउनु सही हो र नेकपाको विवादलाई अहिले नेपालमा यति धेरै प्राथमिकता साथ आउनु जरुरी पनि छ, किनभने उहाँहरू सरकारमा हुनुहुन्छ, एकलौटी सरकारमा हुनुहुन्छ, कसैको कोलिसन गभर्मेन्टमा हुँदैन। उहाँहरूको भनौँ नेकपाको स्थिरतासँग, सरकारको स्थिरतासँग हामी 3 करोड नेपाली जनता पनि जोडिएका छौँ। त्यसैले यो चिज त स्वाभाविक हो, हुनु पनि पर्छ। नेकपा अहिले दलदलमा फसिरहेको छ। एकलौटी झन्डै 2/3 नजिक भएर पनि सत्ता शासन आफ्नै बागडोरमा भएर पनि कुशलताका साथ सञ्चालन गर्न सकिरहेको छैन भनेर अहिले टिका टिप्पणी भइरहेछ, जसको कारण त्यो बहुमतको सरकारको विकासको सन्दर्भमा, शान्ति सुरक्षाको सन्दर्भमा, यावत विषयहरूमा, जनजीविकाको सवालहरूमा चाहिँ यसले सुशासन दिने अनि जनतालाई आश्वस्त पार्न सक्ने अवस्था देखिन भनेर भनिरहेका छन् होइन? हजुर, तपाईँलाई पनि त्यस्तै लाग्छ या यो चाहिँ अलिकति बढी टिका टिप्पणी भयो यो अहिलेको सरकारमा? सरकारमा भएपछि विपक्षी दल हुन्छन्, सरकारलाई मन पराउने पनि हुन्छन्, नमन पराउने पनि हुन्छन्। एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। मानिस किन धेरै रियाक्टिभ हुन्छन् भन्ने कुरा, हामी नेपाली बढी रियाक्टिभ छौँ होइन? सरकारको जस्तो सुकै सरकार आओस्, भोलिदेखि तपाईँले संसदमा पनि सुन्नुभयो होला, प्रधानमन्त्री ओलीले पहिलोचोटि संसदमा भाषण दिँदाखेरि विपक्षी दलका एउटा नेताले ल आजदेखि तपाईँको काउन्टडाउन सुरु भयो भनेर प्रश्न गर्नुभएको थियो। त्यही दिन भनेपछि यहाँ सरकारमा जाने बित्तिकै त्यसको खेदो खन्ने त सुरु हुन्छ। यो नेपालको भनौँ न हाम्रो राजनीतिको एउटा नियम हो, खेल हो। जेरो सम भनौँ कि या मल्टिपल सम, के गेम खेलौँ त्यो गेम सुरु हुन्छ। अर्को हुन्छ विपक्षीको कुरा हुन्छ होइन? विपक्षीको काम के हुन्छ भन्दाखेरि सरकारका सबै पोजिटिभ कामलाई साइडमा राखेर पर्दा पछाडि नेगेटिभ कामलाई अगाडि बढाउने। जस्तो एउटा उदाहरण दिन्छु, मैले अस्ति नै एउटा युट्युब हेर्दै थिएँ, त्यो राजु श्रीवास्तव भन्ने हुनुहुन्छ रहेछ एउटा इन्डियामा,
अनि के गरे रे भन्दाखेरि किन यस्तो हुन्छ भन्ने कुरा त्यो बेला त्यहाँ काङ्ग्रेसको सरकार थियो अरे काङ्ग्रेस इन्डियन काङ्ग्रेसको होइन अनि इन्डियन काङ्ग्रेसले के ल्यायो अरे भन्दाखेरि ल अब चाहिँ देशमा जनता धेरै भयो पपुलेसन धेरै ग्रोथ भयो हामीले चाहिँ फ्यामिली प्लानिङ गर्नुपर्छ अब 2 सन्तानको नियम ल्याउँ भनेर अब बिहारमा अपोजिसनमा लालु प्रसाद यादव हुनुहुन्थ्यो अरे उहाँ अब त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो उनले 8-9वटा 10वटा भट्टाभट पाइदिए अरे किन भन्दाखेरि उहाँको जवाब थियो अपोजिसनको कामै सरकारको विरोध गर्ने हो उनले 2टा भन्छन् भने 10वटा भन्छन् भने 2टा नेपालमा पनि त्यही हो सरकारका केही कमजोरी छन् नभएको होइन किनभने हाम्रो संस्कारमा हेरौँ न सरकारमा मात्र होइन मैले शासकलाई मात्र प्रशासकसम्म पनि दोषी छन् यहाँ कारण म भन्छु अहिले तर दोष त पक्कै पनि सरकारले नेतृत्व गरेपछि त्यसको लिडरसिपले त लिनै पर्छ हो कमी कमजोरी भएको चाहिँ हो त्यो कमी कमजोरी गर्ने समय नभएको होइन समय पनि छ ठाउँ पनि छ परिस्थिति पनि छ र मानौ न 2टा त्यत्रो ठुलो पार्टी 2टा अलग पृष्ठभूमिबाट आएको पार्टी एउटा माओवादी अर्को एमाले मिलिसकेपछि त्यहाँ मिलाउन नै गाह्रो हुन्छ उहाँहरूको सम्पूर्ण समय लाग्छ मलाई त्यही पार्टी मिलाउनमै गइरहेको छ अहिले त्यसैले सरकारप्रति प्रधानमन्त्री स्तरमा चाहिँ काम भएको छैन त्यसैले त यहाँ मन्त्रालयहरू छन् मलाई मन्त्रालयहरू चाहिँ गर्नुपर्ने होइन र पछि जनताको अपेक्षा अनुसार काम गर्न सकेका छैन यो चाहिँ नेपालीहरूको नियति नै हो भन्ने यहाँको पनि बुझाइ छ होइन जनताको अपेक्षा अनुसार चाहिँ काम भएको छैन यो चाहिँ म झुट बोल्न सक्दिनँ पक्कै हो अब तपाईँ मेडिकल साइन्सको स्टुडेन्ट हुन्छ टिचर भनौँ या स्टुडेन्ट अब मेडिकल साइन्समा लागेपछि त अनन्तकालसम्म स्टुडेन्टै म अध्ययन गरिरहेको छु म बुझ्दैछु हेर्दैछु भन्ने नै हुन्छ होइन चीनमा बसिरहनु भएको छ तर नेपालको कम्युनिस्ट पार्टीको बारेमा तपाईँ एउटा सही विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ होइन सही त गर्दै थोरै बहुत जानेको कुरा भनिदिन्छु हजुर यसमा यो विश्लेषण गर्दा हामी चाहिँ तपाईँ चीनमा बसेर एउटा स्वतन्त्र नेपालीको रूपमा नेपालमा अहिले कम्युनिस्ट शासन कसरी चलिरहेछ र चीनले नेपाललाई हेर्ने दृष्टिकोण के छ हामी त्यो बारेमा जान्न खोजेका छौँ अहिलेसम्मको भन्दा अब म अझ फोकस हुन्छु नेपालमा अहिले जुन खालको चाहिँ एकलौटी सरकार एउटै पार्टीको सरकार हुँदा पनि जुन अस्थिरता छ नि यो चाहिँ खास चीनकै कारण हो र चीनले अनावश्यक रूपमा नेपालको राजनीतिमा चासो बढाउन थालेपछि यो आयो यो तरङ्ग आयो भनेर भनिँदैछ त्यस्तो लाग्छ यहाँलाई म यसको एउटा सरल जवाब दिन्छु चीन नेपालमा अलिकति यसरी आउन देखिन थालेको भनौँ न 2012-13 पछि हो होइन त्योभन्दा अगाडि त चीन त्यति देखिँदैन थियो उसलाई नेपालको मामलासँग पनि मतलब थिएन तर म भन्छु हामीलाई चाहिँ अर्को छिमेकीबाट हेजिमोनीको जुन हामीले व्यवहार सहनु पर्यो जे गर्दा पनि हुने जे गर्दा पनि नहुने सरकार यो आए हुने यो सरकारमा यो जाने सरकारमा त्यो जाने मन्त्री यो बन्ने सचिव यो बन्ने डिआइजी यो बन्ने जुन हेजमोनी थियो नि त्यसलाई ब्यालेन्स गर्न चाहिँ चीन आउनु नै पर्ने थियो सायद म प्रधानमन्त्री भएको भए यसलाई मलाई गलत तरिकाबाट नलिनु होला मैले 15-20 वर्ष अगाडि चीनलाई आमन्त्रण गर्थेँ तपाईँले चेक एन्ड ब्यालेन्स गर्न आउनुपर्छ भनेर तपाईँ आफै पनि म भन्थेँ यदि म नेतृत्वमा भएको भए मैले भन्थेँ किनभने हामी त्यो एउटा जुन छ नि हाम्रो के थियो नीति भन्दाखेरि चीनसँग हामीले त्यति धेरै डिप्लोमेटिक डिल गर्दैन थियौँ आफ्नो इन्टरनल पोलिटिक्समा हाम्रो इन्टरनल पोलिटिक्स एउटा 1 ह्यान्डेड थियो दक्षिणतिर सही कुरा हो जे चाहे त्यो नै हुन्थ्यो एकदम माइक्रो म्यानेजमेन्ट भन्छ नि हैन अब जब नाकाबन्दी भयो त्यसपछि हामीले पनि के महसुस गर्यो भने हामीलाई पनि अल्टरनेट चाहिन्छ चीनले पनि भन्यो के भन्दाखेरि यदि हामी आफ्नो छिमेकी सानो देश नेपाललाई हामीले सहयोग गरेनौँ भने यो त नेपालको जनताको होइन नेपाल भन्दा नि नेपाली जनता नेपाली साथीहरूको लागि त धेरै भविष्य त अन्यल छ उहाँहरूले बुझ्नुभयो त्यसकारण उहाँहरूले इन्टरनल अहिले पनि त्यो माइक्रो म्यानेजमेन्टमा उहाँहरू आउनु भएको होइन नेपाललाई सक्षम कसरी बनाउने पोलिटिकल लिडरसिपमा एउटा डर छ हामीले यो गर्यो भने भोलि सत्ताबाट बाहिरिनुपर्छ हेर्नुहोस् नेपालको राजनीति बुझ्नुहुन्छ नि तपाईँ बुझ्ने प्रयास गर्दैछु बुझ्ने प्रयास गर्दैछु भनेपछि इन्डियाको जुन दबदबा थियो प्रत्यक्ष हस्तक्षेप भनौँ राजनीतिक हस्तक्षेप प्रशासनदेखि लिएर हर क्षेत्रमा हस्तक्षेप थियो त्यसलाई चाहिँ चीनले सहन नसकेर नेपालको चाहिँ सुरक्षाको लागि अथवा भनौँ सहयोगको लागि भनेरै अहिले चीन चाहिँ देखिने गरी आएको हो त्यसको अर्थ ट्रेड एन्ड ट्रान्जिट ट्रिटी भनेकै त्यसकै एउटा रूप होइन र चीन आफै आयो कि नेपालका नेताहरूले बोलाए आउनु नेपालका नेताहरू जसले ट्रेड एन्ड ट्रान्जिट ट्रिटीहरू गर्नुभयो उहाँले 8 गरेर गर्नुभयो कसले गर्नुभयो सबैलाई थाहा नै छ भनिदिनुहोस् कसले गर्नुभयो होइन अब प्रधानमन्त्रीले गर्नुभयो होइन धेरै प्रधानमन्त्री भए कुन प्रधानमन्त्रीले अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभयो यो त 8 गरेर गरिया हो
यो 2015 भन्दा अगाडि कुनै प्रधानमन्त्रीले यो गर्ने आँट त गरेका थिएनन्। यी आँट किन गर्नुभयो? त्यो नाकाबन्दीको कारणले गर्नुभयो। हाम्रो संविधानमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले हस्तक्षेप गरेको कारणले गर्नुभएको हो होइन। किनभने हामीलाई अल्टरनेट चाहियो। जब अल्टरनेट तपाईँले बाटो खोल्नुहुन्छ भने अल्टरनेट हस्तक्षेप पनि बढ्छ। त्यो हस्तक्षेप कस्तो हुने हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो हस्तक्षेप हाम्रो आन्तरिक विषयमा हो या नेपालको स्थिरताकोमा हो, नेपालको विकासमा हो, नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा हो, यो हेर्नुपर्छ। एउटा हस्तक्षेप हुन्छ डाइरेक्ट ब्युरोक्रेट्स र राजनीतिमा गर्ने, त्यो हस्तक्षेप गरेपछि आफ्नो स्वार्थ अनुसार यहाँ काम गर्न सकियो। एउटा हस्तक्षेप हुन्छ मेरो स्वार्थ केही पनि छैन, बस तिमीहरू राम्रोसँग खाऊ, राम्रोसँग बस, शान्त भएर बस, विकास गर, त्यसले गर्दाखेरि हामी नै विकास हुन्छौँ भन्ने एउटा हस्तक्षेप हुन्छ। हस्तक्षेपको दुईटा। भनेपछि अब चीनको हस्तक्षेप चाहिँ कुन हो त? विकास र समृद्धि नै हो नेपालको, नेपाल र नेपालीको? इट इज अ हस्तक्षेप अफ के भन्ने जेनरसिटी भनौँ न, अथवा नेपालको राजनीतिलाई तरल बनाएर नि आफ्नो प्रभाव दबदबा आउने। मैले भने नि चीनले जेनरसिटीको हिसाबबाट नेपालमा आफ्नो प्रभाव बनाउने, नट होइन हार्ड पावर। हार्ड पावर र सफ्ट पावरको डिफ्रेन्स म भन्दैछु तपाईँलाई। चीनले के गर्यो? कोरोना भयो, नेपाललाई जति सक्दो सहयोग गर्यो, नेपालको जनताको मनमा ल चीनले गर्यो भन्ने भयो। नाकाबन्दी भएको बेलामा होइन ट्रेनबाट जे भए पनि केही चिज दिनुभयो, एकदमै नगर्ने मात्रामा एउटा सिम्बोलिक दिनुभयो। किनभने त्यो बेला त हामीसँग रुट पनि थिएन, केही पनि थिएन। सिम्बोलिक मात्रामा दिनु भने पनि भारत र अमेरिकालाई चिडाउने हो नि त्यो त। चिडाउने होइन, लौ अब नेपाललाई हामीले पनि सहयोग गर्छौँ है, हामी पनि एक ठाउँमा पुग्यौँ। नेपालमा तिमीहरूले चाहेको जस्तो अस्थिरता चाहिँ हुँदैन, यो चाहे यो व्यक्ति हुने, यो चाहे यो व्यक्ति झर्ने, अब त्यो प्रथा चाहिँ भुल बिस्तारै भनेर मेसेज दिएको हो होइन। त्यसैले मैले भन्दैछु चीनले गर्ने पोलिटिक्स भनेको तिमी सरकारमा बस अथवा सरकारमा जाऊ, तिमी नेता बन अथवा नबन भन्ने होइन, जेनरसिटीको पोलिटिक्स हो। तर अहिले तपाईँले जे होइन भन्नुभयो नि, अहिले पछिल्लो गतिविधि चाहिँ त्यही हो भनेर भनिँदैछ नि। केपी ओली अहिले अमेरिकातिर ढल्केको छ, एमसीसी लागू गर्न खोज्दैछ, जसको कडा आपत्ति चीनले गरिरहेको छ। चीन अर्को चाहन्छ, अमेरिका अर्को चाहन्छ। तर केपी ओली अमेरिकाको लाइनमा लाग्न थालेपछि चीनको राजदूत बढी सक्रिय भएर ओली हटाउ अभियानमा लाग्नुभयो भनेर पनि यो कसैलाई, यो कसैको बिना तथ्य कसैलाई पनि दोष दिने काम नगरौँ। अमेरिका हाम्रो पनि फ्रेन्डली रिलेसनसिप छ होइन, डिप्लोमेटिक रिलेसनसिप छ। प्रधानमन्त्री केपी ओली मात्र होइन, यहाँ जुन प्रधानमन्त्री आए पनि अमेरिकासँग लड्ने हैसियत त कसैसँग छैन। उनले आफ्नो छोरालाई अमेरिका पठाउने त्यही नेताले पठाउनुहुन्छ। त्यसैले अमेरिकासँग नजिक लायो भनेर यो भयो र केपी ओलीले चाहिँ यो गरेको कारणले, एमसीसी गरेको कारण केपी ओलीलाई दोष लगाउने कारण हो पक्कै पनि हेर्नु होला। जुन व्यक्तिहरूले दोष लगाएको छन् ती आइदर अमेरिकन रिटर्न हुन्, अमेरिकामै पिएचडी अमेरिकामै गरेको र धेरै सूक्ष्म स्टडी गर्ने पनि पिआर पनि छ तिनीहरूको। राजनीतिमा के हुन्छ भन्दाखेरि बोल्ने एउटा हुन्छ, गर्ने एउटा हुन्छ, देखाउने एउटा हुन्छ। केपी ओलीले त्यही गरिरहनु भएको छैन। केपी ओलीलाई मैले तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसैको उत्तर दिएको। अमेरिकाको सपोर्टर, चीन उनको विरुद्धमा लागे, इन्डिया उनको विरुद्धमा लागेर एमसीसी यही हो। र म भन्छु केपी ओलीले नै एमसीसी रोक्नु भएको हो र केपी ओली नभएको खण्डमा यो एमसीसी 1 महिनाभित्र पास हुन्छ। के यो अघि मैले भने नि तपाईँलाई, अपोजिसनको काम एमसीसी प्रधानमन्त्री ओलीले नै रोकेको हो पक्का। उहाँ यो पास गर्ने पक्षमा हुनु न? पास गर्ने पक्षमा हुनुहुन्छ, तर जुन कार्यदल गठन गर्नुभयो, कार्यदलले जुन जुन सुझाव दिएको छ त्यो सुझाव अनुसार करेक्सन गरेर त गर्नुपर्छ। हामीले कुनै पनि देशसँग दुश्मनी, ल हामी चाहिँ एकदम सिङ्गापुर जस्तै ठुलो भइसक्यौँ, हाम्रो एकदम पैसा चाहिन हामीले भन्ने अवस्था छैन। तर आज सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, राजदूतको हेर्नुभयो बिहान इन्टरभ्यू? को राजदूत? हौ याङछीको, जुनको बारेमा तपाईँ कुरा जिस्टमा भनिदिनुहोस् त। उहाँले के भन्नुभयो? एमसीसी भनेको अमेरिका र नेपालको विषय हो, चीनको विषय होइन। नेपालले यसमा डिसाइड गर्न सक्छ, तर नेपालले डिसाइड गर्नेमा म चाहिँ के छु भन्दाखेरि नेपालले आफ्नो हितमा र स्ट्राटेजिकली आफ्नो दुईटै छिमेकीको हितमा भविष्यमा गएर नकारात्मक असर के होला, सकारात्मक असर के होला, रिस्क कति छ, बेनिफिट कति छ, फाइदा कति छ, घाटा कति छ, त्यो सब सोचेर नेपालले गर्ने हो। यसमा एउटा मात्रै समस्या अहिलेसम्म यसको के नाफा घटाउ जोड घटाउ गरेको छैन र एमसीसी को? सरकार परिवर्तन भइसक्यो हो, त्यसमा अहिले केपी ओलीलाई मात्रै किन भन्नु? सबैभन्दा यसमा जोड दिएको त विपक्षी दलका नेताहरूले छन्। कसैले राजीव तपाईँ अहिले भन्नुभयो नि, तपाईँले चाहिँ अलिकति नयाँ कुरा निकाल्नुभयो जस्तो लाग्यो होइन। एमसीसी यो संसदबाट पास हुन्थ्यो, तर अहिले यो रोक्ने चाहिँ केपी ओली हो भनेर यहाँले ठोक्का गरेर भन्नुभयो होइन। तर अहिले त प्रधानमन्त्री पक्षधरहरूले त हामी चाहिँ यसलाई पास गर्न खोजेको
तर माओवादी लगायत नेकपाभित्रकै अन्य यो माधव गुट लगायतले झलनाथ गुट लगायतले चाहिँ असहयोग गरेपछि मैले पास गर्न नसके भनेर भनिरहनु भएको छ। तपाईँको बुझाइ, चिनको बुझाइ र हेर्नुहोस्, म एउटा साधारण म उहाँहरूको सेन्ट्रल कमिटी मेम्बर पनि होइन, म नेकपाको कार्यकर्ता पनि होइन, म एकदम विदेशमा बसेर वैदेशिक रोजगारीमा आफ्नो परिवार पाल्नलाई घर परिवार छोडेर बाहिर बसेर काम गरेको व्यक्ति हो। मैले बुझ्ने सरल छ। म धेरै यस्तो टिप्पणी उहाँले गर्ने भन्नुभयो, अर्कोले नगर्ने भन्नुभयो, त्यसमा म जाँदिनँ। म यति नै बुझ्छु कि कुनै पनि देशमा प्रधानमन्त्री भनेको सुप्रिम पावर हो, होइन? उहाँले चाहेको खण्डमा अहिले संसदबाट किन के तिमल सिन्हा भन्नुभएको राज्यसभा के छ अरे राष्ट्रिय सभा, त्यहाँबाट पनि लगेर त पास हुन सक्थ्यो नि, होइन? तर उहाँले के पछि कस्तो हुन्छ कहिले कहिले राजनीतिमा भने प्रधानमन्त्री हो उहाँ सम्पूर्ण मन्त्रालयको प्रधानमन्त्री सुप्रिम पावरमा हुनुहुन्छ, यसमा भएन कुरै डिबेटेबलै भएन, यो यसमा डिबेट गर्नै जरुरी छैन। मैले तपाईँलाई एउटा भन्दैछु तपाईँको माध्यमबाट, यो डिबेट कहाँबाट उठ्यो भन्दाखेरि यसलाई संसदबाट बहुमतले पारित गर्नुपर्ने, होइन? एमसीसीको विरुद्धमा थिएन, या चिनले रोक्यो यसलाई भन्ने नै होइन। म भन्छु कि चिनले रोकेको होइन। तपाईँ अहिले जुन 2-3 महिना 4 महिना भयो एमसीसी पहिला त मलाई थाहा थिएन। मैले अस्ति पनि साथीहरूलाई भनेको थिएँ, मलाई त क्रिकेट क्लब जस्तो लाग्थ्यो। यहाँ चाहिँ सन्दीप भाइ आज उडेर गएछ, नत्र मलाई त यही एमसीसी क्लबमा ल्याउने जस्तो लागेको थियो, होइन? यहाँ समस्या एमसीसीमा पछि देखियो। के देखियो भन्दाखेरि सुरुमा, र मैले पत्र पत्रिकामा पनि पढेँ, यहाँ चाहिँ कुनै न कुनै मन्त्रालयबाट कुनै न कुनै व्यक्तिले चाहिँ गडबडी गरेको छ कसैको इन्ट्रेस्टमा। किनभने मैले अस्ति पत्रिका पढ्दै थिएँ, सुरुमा कानुन मन्त्रालयले के भनेर दिएको रहेछ, मैले त पढेको कुरा भनिदिँदैछु आज, के लेखेको रहेछ भने यसलाई तपाईँको बुझाइमा, यसमा कानुन प्रक्रिया जाँदा तपाईँको बुझाइमा अथवा चिनले हेर्ने दृष्टिकोणमा चाहिँ छ नि, एमसीसी नेपालले चाहिँ संसदबाट पारित गरेर कार्यान्वयन गर्दै हुन्थ्यो भन्ने जस्तो चाहना देखिन्छ, या नेपालले चाहिँ यो होइन? तपाईँले अहिलेसम्म नेपालको इतिहासमा कसैको सहायतालाई संसदबाट पारित गरेको सुन्नुभएको छ? डाउट यहाँ हो, डाउट एमसीसीमा होइन, डाउट एमसीसीलाई संसदबाट किन पारित गराउने कुरामा डाउट हो। त्यो प्रक्रिया जति बेला सुरु गरियो नि त्यति बेला नेपालमा अस्थिरता थियो, 6 महिनामा सरकार परिवर्तन भइरहन्थ्यो, एउटा सरकारले ल्याएको अर्को सरकारले निरन्तरता नदेला भनेर संसदको चाहिँ सुप्रिमेसीलाई चाहिँ त्यहाँ प्रयोग गर्न खोजेको। यो 56 अर्ब हो। हजुर, मैले सधैँ भन्ने गरेछु, म तपाईँलाई भोलि 70 अर्बको प्रोजेक्ट ल्याइदिन्छु, तपाईँ के 2/3 पास गर्नुहुन्छ त्यसलाई? चीनबाट किनभने कुनै देश त संसारमा, हाम्रो त त्यति धेरै मित्र राष्ट्रहरू छ। मैले 90 अर्ब ल्याइदिन्छु, तपाईँ कहाँबाट पास गर्नु? यो नियम मैले भन्दैछु नि, समस्या यहाँ भयो। यो संसदबाट पास गराउनु पर्ने कुरो निस्क्यो कहाँबाट, र यसका पछाडि हामीले त्यहाँ जानुपर्ने हो। अहिले प्रधानमन्त्रीले पास गर्नु धेरै कुरा थाहा हुन सक्छ, प्रधानमन्त्रीलाई ब्रिफिङ हुँदा उहाँ त हरेक कुरा त थाहा पाउनुहुन्न, पक्कै पनि हामीले पनि थाहा हुँदैन। उहाँलाई ब्रिफिङ गर्दाखेरि ती ब्रिफिङ गर्ने भित्र नै कोही न कोही छन् कि मलाई चाहिँ सन्देह एकदम शङ्का लाग्छ। प्रधानमन्त्रीलाई पनि यहाँ त बडो होइन, यो मलाई दुविधामा होइन, म के मान्छु थाहा छ? हामी 3 करोड जनता छौँ नि, 3 करोड दिमाग छ। त्यो 3 करोड दिमाग मध्ये 10-15 वटा दिमागले के भन्नुहुन्छ? मैले यो बुझेँ, सायद एमसीसी राम्रो छ भन्ने मतलब राम्रो छ भन्ने पक्ष पनि हुनुहुन्छ। मलाई चाहिँ एमसीसी नराम्रो लाग्यो होइन, फन्डिङ हामीलाई चाहिन्छ सबै चिज, तर त्यहाँभित्र राखिएका प्रावधानहरू गलत हो, एमसीसी आफैमा गलत होइन। हजुर, यति भनेपछि पुग्यो होला। चीनमा रहेको, चीनको सियान मेडिकल युनिभर्सिटीमा रहेको डाक्टर राजीव झा, जो चाहिँ नेपाल अध्ययन केन्द्रको निर्देशक पनि हुनुहुन्छ चीनको तर्फबाट, होइन? चीनमा बसेर तपाईँ नेपालको अध्ययन गर्नुहुन्छ, होइन? पोलिटिक्स के भइरहेछ, सरकार कता जाँदैछ, दलहरूले कता हेर्दैछन्, कता स्टेप चाल्दैछन् भनेर त्यसको अध्ययन गरेर चीनलाई यहाँले एउटा जानकारी गराउने प्रयास गर्नुहुन्छ, होइन? लिन्न उनीहरूले हाम्रो जानकारी लिँदैनन्। यहाँ उहाँहरूको कनेक्सन हरेक पार्टीमा हरेक नेतासँग हुन्छ। हाम्रो तपाईँ नेपाल अध्ययन केन्द्रको निर्देशक जो चीनको सियानमा छ, त्यसको औचित्य के हो त? हामी डेभलपमेन्ट प्रोजेक्ट कसरी हुन्छ, टुरिज्म कसरी विकास गर्न सक्छ भन्ने मात्रै हेर्छौँ, यति धेरै कम्प्लिकेटेड चिजहरू हामी हेर्दैनौँ। डाक्टर राजीव झालाई चाहिँ नेपालको राजनीतिको बारेमा सूक्ष्म ढङ्गले बुझ्नलाई चीनले राम्रैसित लगानी गरेको छ पनि भन्छन्। लगानी गरेको छ त, खाना लाउन दिएको छ, त्यत्रो रिसर्च सेन्टर इस्टाब्लिस गरिदिएको छ त। जस्तै सियान प्रान्तीय सरकारको तपाईँ नेपाल एम्बेसडर पनि हुनुहुन्छ, होइन? हजुर। त्यो हुँदै चीन चाहिँ काठमाडौँ त अब लगभग चीनको प्रभावमा जस्तो अहिले देखिसकेको छ, यो नेकपाभित्रको विवाद र राजदूतको दौडधुपले पनि, होइन? अब राजीव झा मार्फत चीन तराईको राजनीतिमा पनि प्रवेश गर्दैछ भनेर पनि समाचारहरू आउन थालेको छ। चीनको लगानी त्यसमा पनि केन्द्रित छ। अचम्म लाग्छ,
सत्य कुरा सुन्ने आँट गर्नुहोस् र सत्य कुरा साथीहरूलाई पनि बुझाइदिनुहोस्। मेरो गाउँ प्रवाह हो, जिल्ला धनुषा जिल्ला हो, अहिले प्रदेश नम्बर 2 को राजधानी बनिएछ, जहाँ जानकी मन्दिर छ होइन, जहाँ जानकी मन्दिर छ, जहाँ भारतीय प्रधानमन्त्री पनि आएर जानुभएको, त्यो ठाउँ मेरो ठाउँ हो। त्यहाँ चीनका प्रधानमन्त्रीहरू पुग्नु भएको छैन, नेताहरू त्यहाँ कमै पुग्नु। म भन्दैछु भारतका चाहिँ अत्यधिक पुग्छ। हजुर, म आफ्नो गाउँ जान्छु, जान्दिनँ, मेरो सम्पत्ति त्यही छ, घर त्यही छ, नातागोता त्यही छ, सबै छ, जान्दिनँ। अब चीनको यो कसरी भयो, यो कसरी आयो? म गएँ त्यहाँ, साथीहरू भेट्नुभयो, ल हामी त बर्बाद भयो, चीनले हेर्नुहोस् त्यहाँको लोकल म भन्छु जियो ग्राउन्ड लेभलको कुरा, चीनले चाहिँ सधैँ पहाडमा मात्रै गर्यो, काठमाडौँमा मात्रै गर्यो, गऱ्यो, उनीहरू विकास भयो, हामी त केही पनि भएन, ल चीनबाट गरिदियो भने। मैले के गर्न सकिन्छ भन्दाखेरि यहाँ एउटा स्कुल खोल्नु पर्ने भने मैले ल ठिक छ प्रपोजल बनाउनु मेरो काम, मेरो एक पैसा गइरहेको छैन। कति स्कुल र कलेजहरू खोले त्यहाँ अहिले? म भन्दैछु तपाईँलाई, मेरो एक पैसा गइरहेको छैन, तर मेरो इनिसिएसनबाट कुनै व्यक्ति अथवा कुनै समुदायको उद्धार हुन्छ भने म गर्छु भनेर लिएँ। भोलिपल्ट काठमाडौँ आइपुगेँ, त्यहाँ त मिडियाबाजी भइसकेको रहेछ। के भन्दाखेरि ल के अरे चीनले राजीव झाला प्रो गरेर के अरे यो तराईमा इन्ट्री मार्यो भनेर। हेर्नुहोस् यो कस्तो हाम्रो मानसिकता छ तराईमा र मिडियामा पनि। त्यो पोलिटिकली मिसन थिएन त्यसमा? केही थिएन, मलाई के उहाँहरू के गर्ने पनि होइन। नितान्त गरिबीको क्षेत्रमा खोले नै थियो। 2000 म अर्को पनि भन्छु, 2015 मैले आफ्नै इनिसिएसनमा, त्यो बेला बाढी पहिरो पनि आएको थियो 15 होइन, भूकम्प आउनुभन्दा अगाडि 14 को लास्टतिर मैले गएर त्यहाँ झुलहरू बाँटेँ। अब झुल बाँड्दाखेरि पनि के भयो भन्दाखेरि चीनले चाहिँ नेपाल यहाँ बुझाउनु खोज्यो भनेर त्यहीका समुदायले भने। त्यसपछि मैले त्यहाँ फट्ट बन्द गरिदिएँ, किनभने आवश्यकता रहन्छ। अहिले मलाई सधैँ फोन गर्छ, फोन के गर्छन्, मेयरदेखि सबैको नाम भनिदिन्छु, लुकेर मलाई सबै देऊ, देखाएर केही नदेऊ। किन देखाएर दियो भने सायद म भोलि चुनाव हार्छु अथवा मलाई यहाँ गाह्रो हुन्छ भनेर उनीहरू आफै भन्न खोजेको के हो भन्दाखेरि प्रभाव होइन, एउटा देश हो होइन। जस्तो मैले नबुझेको कुरा, भारत अथवा वेस्टर्न त हाम्रो पनि चीनसँग 14वटा जोडिएको सिमानामा त पुगेका छन्, तर हामी त्यही ठाउँको मान्छे उत्तरबाट आएर त्यहाँ पुग्यो भन्दाखेरि यस्तो यहाँ अराजक यस्तो गतिविधि गर्न आयो भनेर यति प्रोएक्टिभ हुने किन हाइपर एक्टिभ हुन्छ? तपाईँलाई तराईको हो भने उसले चीनको केही लिएर आयो भनेर शङ्का गर्ने अवस्था निस्क्यो। यसमै मैले अर्को जोड्न चाहेँ, जस्तो तराईको मधेसवादी दलहरू जो अहिले त अब जनता समाजवादी दल भइसक्यो, त्यहाँ चाहिँ खास गरी पछिल्लो समय मधेसवादी दलहरूको दबदबा बढिरहेपछि अब अहिले कम्युनिस्ट सरकार ठुलो छ, पार्टी पनि ठुलो बनाएको छ, कम्युनिस्टका यहाँका नेपालका नेताहरूले अबको 15 वर्ष हामी कम्युनिस्ट सत्ता नै चलाइरहन्छ भनेर दावी गरेको अवस्था छ। त्यसमा अमेरिका भारत लगायतले चाहिँ यसलाई छिन्न भिन्न गराएर यसलाई अझ कमजोर बनाउने र मधेसवादी दल वा काङ्ग्रेसको सत्तालाई फेरि सत्तारोहण गर्ने भनेर उनीहरूको खेल बढिरहेको सन्दर्भमा अब चीन चाहिँ मधेसलाई पनि कमजोर बनाउने भनेर अनेक अतिक्रम गरिरहेको सन्दर्भमा उपयुक्त पात्र राजीव झाला नै पायो हैन। त्यसकारण अहिले राजीव झा मधेसबाट जननिर्वाचित भएका सांसदहरूलाई चीन भ्रमण गराउनेदेखि लिएर सानो सानो सहयोगहरू, सानो भनौँ अथवा त्यहाँको जनताको आवश्यकता अनुसारका शिक्षक अब स्कुल खोल्ने होला होइन, अरू स्वास्थ्यका केही हेल्थ क्याम्पहरू गर्ने होला, त्यो अभियानमा चाहिँ राजीव झाको सक्रियता निकै बढेको छ पनि भन्छन्। सांसदहरूलाई तपाईँले चीन भर्खर मधेसी सांसद कसैलाई यो राजपाकोलाई चिन्दिन, राजपा बाहेक अर्को सङ्घीय समाजवादीको म चिन्दैन कसैलाई, कोही मसँग सियान जानु भएको छैन। अब अन्तबाट मैले पक्कै पनि भने हेर्नुहोस् उहाँहरूको। र अर्को कुरा, तपाईँ मधेसी पार्टी भन्नुहुन्छ नि, म त पार्टी नै गन्दिनँ। यो 7-5 जना कुन पार्टी हो यो? अब त्यो भित्र त मधेस मात्रै होइन, बाबुराम भट्टराई पनि इन्ट्री भन्नुभयो। उहाँ त पूर्व कट्टर माओवादी, भारतमा हुर्केका माओवादी, भारतीय संस्थापन राम्रो भएको माओवादी, प्रधानमन्त्री भइसकेका माओवादी, अर्थमन्त्री भइसकेका उहाँ अहिले त्यहाँ गएर जानुभयो भनेपछि त्यो त नामै गलत हो। उहाँ मधेसी नै होइन र मधेसबाट त्यो समाजवादी नामै गलत हो, त्यसैले त्यो त पार्टी नै होइन। ती 7-8 जना नेताको कुरा नगरौँ, म कुरा गर्दैछु मेरा प्यारा दाजुभाइ दिदी बहिनी यहाँ तराईमा बस्ने जनताको, जसलाई केही पनि थाहा छैन, जो यी राजनीति भन्दा धेरै टाढा छन्, जसलाई आफ्नो बिहानको घाँस बास कपासको अवस्था छ, म तिनको कुरा गर्दैछु। यी सत्ता प्रेमी 6-7 जनाको मैले कुरा गरेको छु, यी त सत्ता प्रेमी। म भन्दिनँ
भोलि नै यदि अहिलेको सरकारले र तपाईँहरूलाई 3 जनालाई मन्त्री दिन्छु आउनुहोस् भने पार्टी फुटाएर सब दौडिन्छन् लाइनमा लागेर। यिनका हैसियत यो हुन्, यो मैले सही कुरा भनेको र अब तिनीहरूले नि बकवास गरेका हुन्, यो मलाई पनि थाहा छ। राजीव झा यति हैसियत भएको भए त ती पार्टीको अध्यक्ष मै हुन्थेँ, यी 7 जनालाई आउन दिन्थेँ म कुनै न कुनै यहाँ ठुलै पोजिसनमा भएर बस्थेँ। भनेपछि पोलिटिकल्ली मिसन लिएर राजीव झा तराईमा एक्टिभ हुन खोजेको छैन या चीनले मधेसमा चीनको प्रभाव पार्न राजीव झालाई प्रयोग गरिरहेको छैन? प्रयोग त हेर्नु, अर्को कुरा भनौँ, यहाँ नेपालको राजनीति भनेको सबै भोट ब्याङ्कको राजनीति हो, अरू केहीको राजनीति होइन। होइन, भोटको राजनीति हो। भोटको राजनीति कुन बेला आउँछ? जुन बेला समुदायमा डिस्क्रिमिनेसन हुन्छ, इनइक्वालिटी हुन्छ। मधेसका नेता हुन्, नेपाली काङ्ग्रेस हुन्, नेकपा हुन्, यी सबै इनइक्वालिटीको पोलिटिक्स गर्ने पार्टी हो नेपालमा। तराईमा जानुस्, पहाडीलाई गाली गरेर भोट ब्याङ्क बनाउँछन्। काङ्ग्रेस त केही पनि होइन। हेर्नुहोस्, काङ्ग्रेस नै पालामा बिपीको पालामा चीनसँग सम्बन्ध राम्रो भएको हो, तर बाहिर मात्र बोल्न बोले हुन्, किनभने यिनीहरूको त अब अर्को पनि कुरा भन्छु, तपाईँले त्यो प्रश्नै उठाउनु भएन, खालि नेकपा र मधेससँग जोड्नुभयो। काङ्ग्रेस होइन को भोट ब्याङ्क तराई हो। तराईको अहिले जे भनौँ उहाँहरूको रिलेसनसिप अब जाओस् सबै भारतसँग छ। उहाँहरू खुलेर म चीनसँग छु भन्न सक्ने हैसियत छैन। फरक यति हो, हैसियत छैन। अब यो मधेसी केन्द्र दल जुन छन् अहिले दर्ता भयो भन्छ, नयाँ कति 7-8 जना 10 जना मिलेर, है त्यो अचम्मको पार्टी लाग्छ मलाई। ती आफूलाई पुरै मधेसको मसिया खान्छन्, जुन केही पनि होइन। हेर्नुहोस्, त्यो पार्टी त सबैभन्दा गयो गुज्रेको पार्टी हो। सबैले हुन त नेकपामा पनि परिवारवाद त छ, त्यसमा पनि त्यही हो। सबै आफ्नै मान्छे, आफ्नै साला, आफ्नै भतिजा, आफ्नै यो सबै पोजिसनमा त्यो छ। मधेसी जनताले केही पनि पाएको छैन। अहिले मैले त्यही भन्छु, सधैँ म विरोधी हुँ। यो विरोध गर्दाखेरि चाहिँ के हुन्छ, म त जनता हुँ। जस्तो कि म 2 नम्बर प्रदेशको जनता हुँ। मैले शक्तिमा भएको त्यहाँको मुख्यमन्त्रीलाई, शक्तिमा भएकोलाई त मैले प्रश्न गर्न पाउँछु नि। हो, त्यो प्रश्न उनीहरू रिसाउँदैनन्। त्यो प्रश्न सुन्ने बित्तिकै के भन्छन्, यो त उत्तरले मेनिपुलेट गरिदियो भने। मैले यही भन्छु, अहिले सबैभन्दा बढी कमिसनखोर र घुसखोरी कहाँ चल्यो? प्रदेश 2 मा चल्यो। मेरो प्रदेश हो नि त्यहाँ। तपाईँहरूलाई जनताले धेरै दुःख गरेर त्यो सत्तामा पुर्याएको। कोरोनाको बेला त्यहाँ बढिरहेको छ। बाढी पहिलो हरेक चिजमा दोष केन्द्र सरकारलाई लाउँछन्। हेर्नुहोस्, दोष त दिनु पर्यो एउटा। अनि केन्द्र सरकार के छ भन्दाखेरि चीनले गरेको, त्यस कारण कता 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 जोडेर अन्तिममा त्यही जोड्छन् यिनीहरूले। आज लाखौँ करोडको गाडी किन्ने आवश्यकता छ त्यो गाउँमा, त्यो जनकपुरमा, जहाँ बाटो अहिले केही पनि नआउनु। म गएको थिएँ जनकपुर, मन्त्रीको केही पनि काम छैन। त्यो झन्डा भएको गाडी लिएछ, फरफर फरफर गरेछ, 4 चोटि चोकमा घुमेछ। यस्तो छ अवस्था प्रदेश सरकारका मन्त्रीहरूको योजनाको कुरा गर्दा। हजुर, यो संघीयताले ल्याएर र अहिले हेर्न जानुस्, जुन पहिलाको अवस्था थियो त्योभन्दा दयनीय अवस्था छ। हजुर, अहिले मधेसै हुने भइकन आज मैले अख्तियारमा अस्ति न्युज पढ्दै थिएँ, सब मधेसी जनताले त्यहीको नेता विरुद्ध अख्तियारमा अहिले उजुरी हाल्न थालिसके। भनेपछि त्यहाँको त्यो कुरै नगरौँ, होइन गऱ्यो भने पीडा हुन्छ तपाईँलाई, एकदम पीडा हुन्छ। हजुर, त्यसको लागि पनि तपाईँले चाहिँ कतै न कतैबाट, जस्तो अमेरिकाको सहयोग, इटालीको सहयोग, होइन बेलायतको सहयोग लिनुहुन्छ भने चीनको सहयोग किन प्रदेश 2 को जनताले किन नपाउने भनेर त्यो एउटा चाहिँ स्वच्छ भावना। मेरो स्वच्छ भावना के हो भन्दाखेरि सहयोग जहाँबाट पनि आउन सक्छ र त्यो सहयोगले मेरो समाजमा परिवर्तन लान खोज्नुभयो। तर त्यहाँका स्थानीय नेताहरू जो आफूलाई मधेसको मसिया ठान्छन्, उनीहरूले त्यसलाई के अस्वीकार गर्नुभयो? ल्याउन पाइँदैन भन्नु होइन, लुकेर खल्टीमा हाल्दो, तर यसरी अरूलाई देखाएर नदेऊ। अब यसको अर्थ सामान चाहिँदैन, क्यासै देऊ पनि भनेर, क्यासै देऊ, लजिस्टिक सपोर्ट चाहिने क्यास दिए पो हुन्छ धेरै। तर अहिले म जुन देख्दैछु नि ग्राउन्ड लेभलमा, अब चाहिँ अति भइसक्यो भन्ने चाहिँ भइसक्यो। हजुर, सधैँभरि त्यो इनइक्वालिटीको राजनीति, उहाँ त इनइक्वालिटीको राजनीति छ, अप्पर कास्ट लोवर कास्ट, होइन हेर्नु न, जातीयताको सबैभन्दा ठुलो। हजुर डाक्टर साहब, यहाँलाई यदि त्यहाँको जनताको लागि फाइदा हुन्छ भने, हित हुन्छ भने, र पिछडेका समुदायमा चाहिँ तपाईँले केही सक्नुहुन्छ भने, चाहे चीनको सहयोग होस्, चाहे जर्मनको सहयोग होस्, चाहे अमेरिकाको सहयोग होस्, आफ्नो क्षेत्रमा चाहिँ सके जस्तै लैजानु होला। एउटा नेपालीले पाउँछ, एउटा नेपाली समुदायले माथि उठ्ने अवसर पाउँछ। तपाईँलाई पनि भन्छु, तपाईँहरूले पनि सहयोगको यस्तो कुनै प्रपोजल तपाईँहरूको आउँछ भने कृपया 2 नम्बर प्रदेशमा पठाइदिनु होला। हजुर, म यतिमै भन्दैछ नि, मूलत आज हामी सियान मेडिकल युनिभर्सिटीका डाक्टर राजीव झासँग अहिले नेपालको परिदृश्यमा जे देखिया छ, नेकपाभित्रको फाँट फैलो, नेकपा अब फुट्छ भन्ने, ओलीलाई हटाउन खोज्दैछ भन्ने, होइन अमेरिका नेकपा फुटाउन खोज्दैछ भन्ने,
चीन ओलीलाई हटाउन खोज्दैछ, अर्को ग्रुपलाई नेतृत्वमा ल्याउन खोज्दैछ, जसका कारण चाहिँ चीनको दबदबा नेपालमा रहिरहोस् भनेर खोजिरहेका छन् र अहिले बजारमा टिका टिप्पणी भइरहेको सन्दर्भमा अहिले यो अवसर पनि परेको तपाईँ नेपालमै भएको कारणले गर्दा हामी यो कुरा गरिरहेका छौँ होइन। अलिक अगाडिको अब हामी चीनको राजदूतको नेपालमा सक्रियता देखेपछि इन्डियन च्यानलहरूले चाहिँ एकदमै अनैतिक रूपमा एउटा पत्रकारले एउटा मिडिया हाउसले गर्नुपर्ने एउटा न्यूनतम आचार संहिता पनि प्रयोग नगरिकन जुन ढङ्गले वक्तव्यबाजी गरिन् होइन, जुन मिडियामा भिडियोहरू सार्वजनिक गरिन् होइन, त्यो तपाईँले देख्दाखेरि चाहिँ कस्तो लाग्यो? चीनमा बस्दाखेरि चीनका मिडियाहरूले पनि यस्तो गर्छन्? त्यही त फरक छ। चीन कहाँदेखि कहाँ पुगिसक्यो। कुनै देशमा गरिबी र कोरोना बढै छ, संस्कारमा कुरा हुन्छ, एथिक्समा कुरा हुन्छ होइन, एजुकेसन लेभलमा कुरा हुन्छ, सबै चिजमा कुरा हुन्छ। शक्ति राष्ट्र भनेर त भारत दाबीदै गर्छ। शक्ति राष्ट्र खालि गएर पाकिस्तानलाई सर्जिकल स्ट्राइक गरेर शक्ति राष्ट्र भइँदैन नि हजुर। शक्ति राष्ट्र हुन भनेको के हो? आफूमा त्यसको रेस्पोन्सिबिलिटी पनि बढी हो। शक्ति राष्ट्रको रेस्पोन्सिबिलिटी पनि सँगै आउँछ होइन। उसले चारैतिर आफ्नो देशलाई, आफ्नो देशभित्र देश बाहिरकालाई कसरी राख्ने भन्ने रेस्पोन्सिबिलिटी पनि। शक्ति राष्ट्र आफूसँग धेरै गोला बारुद र उडाउने प्लेन छ भन्दैमा शक्ति राष्ट्र बनिँदैन। शक्ति राष्ट्र भनेको म त नेपाललाई धेरै ठुलो शक्ति राष्ट्र ठान्छु। एउटा छिमेकी देशसँगको जुन सौहार्दता हुन्छ नि त्यो पनि पटक्कै मेन्टेन गर्न सकेका छैन। हेर्नु सबैलाई शक्ति राष्ट्र त हामी हौँ। भोलिलाई चीनलाई चीन आऊ हामी कहाँ आर्मी पठाइदियो भने दुईटै देश डराउँछन्। भोलि अमेरिका आर्मी यता पठाइदियो भने दुईटै सबैलाई शक्ति राष्ट्र त हामी हौँ, उनीहरू होइन। तर जुन किसिमको मिडियाबाजी गर्यो त्यो स्तरमा मैले टिका टिप्पणी नगरौँ, किनभने उनीहरूको राम्रो छैन भनेको। अब मैले यहाँ जोड्न खोजेको चाहिँ के भन्दाखेरि नि जस्तो चीनको राजनीतिलाई लिएर भारतको मिडियाहरू जसरी चाहिँ उग्र भएर अब चीनको कठपुतली नेपाल हुँदैछ, प्रधानमन्त्री ओली चीनको कठपुतली भइरहेका छन्, चीनको राजदूतले घुमाइरहेका छन्, जुन ढङ्गले चाहिँ गलत प्रचार गर्ने नि यस्तो मैले जोड्न खोजेको चाहिँ डाक्टर साहबलाई चीनको मिडियाले अहिलेको यो नेपालमा कस्तो खालले चाहिँ कभरेज दिइरहेका छन्? चीनले कहिले पनि आफ्नो जनतालाई त्यस्तो गलत न्युज दिएर होइन कसैप्रति प्रोभोक गरेर न्युज लेख्दैन। उनीहरूले यो न्युजमा यो आयो भनेर टिप्पणी चाहिँ गरेको छन्, अहिले पनि आइरहेको छ र उनीहरूको पुरा सद्भाव नेकपा पार्टीलाई छ। नेकपा पार्टीलाई छ कि नेपाललाई छ? नेपाललाई छ, नेकपा पार्टीलाई पनि नेपाललाई नै छ भन्न। अहिले त सरकारमा तपाईँले जुन प्रश्न गर्नुभयो केपी ओलीलाई हटाउन लागेको छ भन्ने सन्दर्भमा मैले भनेको नेपालप्रति नभएको भए नेपालभित्र नै नेकपा पार्टी हो। नेकपा पार्टी त कुनै अरू देशको त होइन भनेपछि पक्कै पनि नेपालमै हो नि होइन। अब अस्ति पनि रामचन्द्र पौडेललाई गएर राजदूतले भेट्नु भएछ। अब के अर्थ निकाल्ने यसमा त? अब म एउटा तपाईँलाई भन्छु, यो प्रश्न नेपालीमा किन आयो र किनभने हामी अघि पनि भने शासक र प्रशासक वर्ग पहिलादेखि बिकेका थियौँ, कठपुतली भएर बसेका थियौँ, सम्पूर्ण चिज उनीहरूको इसारामा गर्थ्यौँ होइन। आज त्यो चिज भइरहेको छैन र मान्छेले पाएको चिज पाएन भने उसलाई खुल्दुल हुन्छ होइन। भएको त्यो हो। आज हामी कुनै निर्णय गर्दा सोध्दैनौँ, संविधान जारी गर्दा हामीले मानेनौँ, अब चीनसँगको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी गर्दा मानेनौँ, ट्रान्स हिमालयन कनेक्टिभिटी गर्दा हामीले सोधेनौँ। यो नसोद्धा उनमा चाहिँ एउटा के फिलिङ भइसकेको थियो भने यो भनेको हामी चाहिँ सार्वभौम देश भन्थ्यौँ, हाम्रो आफ्नो आइडेन्टिटी छ भन्थ्यौँ होइन, हामी कहिले पनि कसैको गुलामी नगरेको देश भन्थ्यौँ। तर उनीहरूले त्यस्तो सोच्दैन थिए। यो हो, यसलाई त दबाएर राख्नुपर्छ र मैले चाहेको चिज हुनुपर्छ भन्ने त यो संस्कार पैदा गरिदिएको हामीले नै हो र एक्कासी यो स्टप भइरहेको छ। यो स्टप भइदियो उनीहरूको एउटा के फोबिया छ भने नेपालमा कसैले के गर्यो भने त्यो चीनले उचालेको भन्ने एउटा फोबिया छ। तर उनीहरू आफै हेर्नुहोस् न, चीनसँग त दौडादौड छ। एउटा डोकलाम र लद्दाखमा हुन लागेपछि डिप्लोमेटिक कुरा पनि गरिरहेछ, मिलिट्री टक पनि गरिरहेको छ। तर नेपालसँग सीमा विवादमा कुरा गर्न खोज्दैन। कालापानी त्यत्रो लामो विवाद छ होइन, केही पनि गर्न खोज्दैन, नेपाललाई वास्तै गर्दैनन्। हाम्रो परराष्ट्र मन्त्रीज्यूले भनिसक्नुभयो 4-4 चोटि हामीले नोट पठाइसक्यो, त्यही पनि रिप्लाई दिँदैन र चीनले एउटा गर्दाखेरि चाहिँ दौडादौड हुन्छ। चीनको राजदूत यहाँ भेट्न आउँदाखेरि उनीहरूको सम्पूर्ण मिडिया त्यसैको पछाडि लाग्छन्। अरे मोदीजी त यहाँ 2-3 चोटि आउनुभयो नेपालमा, त चिनिया राष्ट्रपति त 23 वर्षपछि भर्खर आउनुभयो। यसको उनीहरूलाई किन खुल्दुल मैले नबुझेको चिज के हो? अर्को कुरा उनीहरू तपाईँले जुन भन्नुहुन्छ नि म त्यसको खेद भन्छु। अहिले नेपालमा मैले किन भन्छु भन्दाखेरि सरकार विरोधी गतिविधि चाहिँ भएको हो। अर्को कुरा म तपाईँलाई भन्छु,
अमेरिकाले के गर्न खोज्यो मलाई थाहा छैन, किनभने म चीनमा बस्छु, त्यहाँको थाहा छ, म अमेरिका गएको पनि छैन होइन, मैले सुन्ने हो र सुन्ने कुरालाई म यहाँ प्रमाणस्वरूप भन्दिनँ। चीनले चाहिँ के चाहेको छ भन्दाखेरि नेपालमा स्थिरता आओस्। स्थिरता आउनु भनेको के हो भन्दाखेरि अहिलेको सरकारै 5 वर्ष टिक्ने हो, नेकपा पार्टी बलियो हुँदै जाने हो। यो पार्टी बलियो भइसकेपछि भोलि होस् नहोस् यसको अपोजिसन पार्टी काङ्ग्रेस पनि बलियो हुँदै जान्छ र जब दुईटा बलियो पार्टी नेपालमा रहन्छ नि विकास हुन सजिलो हुन्छ। अहिले त कसैको काम छैन होइन, अब यहाँ जुन एक किसिमको नेकपा टर्बुलेन्समा गयो, नेकपा अब फुट्छ, एउटा देश फुटाउन, म यति भन्छु नेकपालाई अहिले कुनै देशले पनि फुटाउन सक्दैन होइन, प्रधानमन्त्री ओलीलाई पनि कसैले हटाउन सक्दैन हो, तसर्थ कि नेकपा भित्रैबाट आफैले फुटेर जान्छु भने के गर्ने र त्यो नहोला। किनभने अहिलेसम्म मलाई यो दुईटा भन्नुभएको थियो सुरुमै, दुईटा क्याप्टेनले चलाएको जम्बो जेट हो भनेर, यो टर्बुलेन्समा फस्या हो, एकदम हलिरहेको छ टेक अफ भइसकेपछि, र ल्यान्डिङ हुनुभन्दा अगाडि यो चाहिँ बर्मुडा ट्रायङ्गलमा नजाओस्। त्यो ट्रायङ्गलमा गयो भने त सबै डुब्ने हो, यसमा एकजना पनि त्यो नेकपा नै हराउला भन्ने मलाई लाग्छ नेपालबाट। त्यसैले बर्मुडा ट्रायङ्गलको बाटो नगइकन टर्बुलेन्सको बाटो चाहिँ ल्यान्डिङमै जान्छ र सेफ ल्यान्डिङ होस् भन्ने मेरो चाहना हो र हुन्छ पनि यही। अहिले देखिएका यी त सानो अब पद्धतिको लडाइँ छ, पावर स्ट्रगल छ होइन, अब त्यहाँ सबैजना नेताहरू हुनुहुन्छ, ठुल्ठुलो नेता, प्रधानमन्त्री भइसक्नु भएको नेता, सबैलाई बालुवाटारको मजा थाहा छ, बालुवाटारको पावर थाहा छ, बालुवाटारको कुर्सीको मोह थाहा छ, त्यसैले सबैको इन्ट्री पोइन्ट त सुप्रिम लिडरको त्यही हो। म भएको भए त यही भन्छु, यदि त्यस्तो हो भने तपाईँहरूमै विवाद छ भने 4जना 5जना टप लिडर्स छोडिदिनुहोस्, दोस्रो सत्तालाई दोस्रो हस्तान्तरण गरिदिनुहोस्, कुनै आँट गर्नुहुन्छ। र यसैले के देखाउँछ भने उहाँहरू सत्ता मोह, र यसले हामीलाई चाहिँ खराब नेगेटिभ नबनाउनुहोस्, किनभने जनताले धेरै विश्वास गरेर नेकपालाई यहाँ ल्याएको हो र नेकपालाई ल 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर लिएर आएको, 2 वर्षमा चाहिँ एउटा छोड्ने अर्को आउने अर्को छोड्ने भनेर ल्याएको होइन होइन। मान्छे नेकपा फुट्दैन भन्नेमा ढुक्का हुनुहुन्छ? 100%। चीनले फुट्न दिँदैन? चीनले फुट्न दिँदैन होइन कि, मलाई नेकपामा जुन माओवादी अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड कामरेड र यता जुन हुनुहुन्छ केपी ओली र अरू सिनियर लिडरहरू, म उहाँहरूसँग कुरा गर्दा मलाई यति विश्वास छ कि उहाँहरू कसैको इसारामा चल्ने व्यक्ति होइन, उहाँहरूको आफ्नो सेल्फ कन्साइन्सले नै यो पार्टी फुट्न दिँदैन। हो यो समयको माग हो, अहिले अलिअलि अब केही कारण होला, तर सत्ता भयो भनौँ न, सत्ताको शक्तिको त्यति मात्र, अरू पार्टी फुटाउने होइन। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, उहाँहरू क्यापेबल हुनुहुन्छ र हाम्रो लिडरसिप प्रति कुनै देश न चीन न भारत न अमेरिकाले केही गर्नु जरुरी छैन। आवर लिडरसिप आर क्यापेबल, चाहे अपोजिसनको लिडरसिप होस्, हामीले ठिक छ, हामी देशभित्र म सधैँ भन्छु हामीले हाम्रो लिडरसिपलाई गाली गर्न पाउँछौँ, एकदम जायज हो, किनभने हाम्रो अधिकार हो। तर विदेशीले हाम्रो लिडरसिपलाई गाली गर्छ अथवा फुटाउन जुटाउन, त्यो चाहिँ फेरि गाह्रो हुँदो रहेछ। भनेपछि अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वप्रति चाहिँ गर्व लाग्छ तपाईँलाई? छाती नेतृत्व होइन, मलाई त नेपाली हुनु नै गर्व लाग्छ र उहाँ नेपालीमा त गर्व छँदैछ, तर यस्तो एकलौटी शासन सत्ता चलाउनु पाउँदा पनि होइन, अस्थिरता निम्त्याउने नेतृत्वप्रति चाहिँ तपाईँलाई देशभित्र फर्केर आउँदा गर्व लाग्दैन, तर देश छोडेर बाहिर जाँदाखेरि मलाई सम्पूर्ण चाहे नेतृत्वमा हुने शक्तिमा हुने नेतृत्व होस् या शक्ति बाहिर हुने नेतृत्व होस्, मलाई हरेक नेपालीप्रति गर्व लाग्छ र नेतृत्व भनेको पनि नेपालीको प्रतिनिधित्व न हो। देशभित्र आइसकेपछि फेरि लाग्दैन। बाहिर छँदा चाहिँ अथाह माया लाग्छ, हजुर नेपाल जान पाए हुन्थ्यो, त्यहाँ यस्तो विकास भइदियो हुन्थ्यो, मैले यस्तो कन्ट्रिब्युसन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। विदेश रहँदा जब नेपाल आउनुहुन्छ एयरपोर्टमा आउन साथै के हुन्छ, पहिलो इम्प्रेसन के पर्छ? ओहो होइन, पहिलो इम्प्रेसन त जान्छु, अब प्लेनसम्म त राम्रै हुन्छ होइन, त्यसपछि म्यानेजमेन्टदेखि त्यहाँ समस्या हुन थाल्छ होइन, जुन इन्ट्री पोइन्टबाटै समस्या सुरु हुन्छ। सानो सानो कुराले पनि मायने राख्छ, टोयलेटदेखि लिएर त्यहाँको डिल गर्ने तरिकादेखि लिएर बोल्ने तरिकादेखि लिएर सबै चिजमा फरक हुन्छ। अनि मिडियाहरू हेर्न थाल्यो र सुन्न थाल्यो भने राजनीतिको त्यसपछि त मिडियाहरू हेर्न थाल्यो भने त त्यो, त्यसैले म के भन्छु भन्दाखेरि हरेक नेपाली जनताले चाहिँ 1 वर्ष चाहिँ कुनै मिडिया हेर्नु नहुने अवस्था आइसक्यो। तर माउन्टेन टेलिभिजन जस्तो यस्तो बहस गर्छ, यो चाहिँ हेर्दा नै नागरिकलाई चाहिँ अलिकति चेतना बढ्छ कि भन्ने पनि लाग्छ है। हामीलाई चाहिँ गर्व लाग्छ, हामी अस्थिरता नआओस् स्थिरता आओस्, सरकारलाई बाह्य दबाब नपरोस् भनेर चाहिँ हामी चाहिँ अलिकति बढी वकालत गरिरहेका छौँ। होइन यो पक्कै पनि हो, सबै साथ दिने हामी नेपालीले हौँ। अहिले साथै
यो हाम्रो 5 प्रोभिन्सका प्रोभिन्स 1-5 होइन सबै प्रोभिन्सियल लेभलका लिडरसिपहरू काठमाडौँ आउनुहोस्, 7 प्रदेशका होइन 7 प्रदेशका लिडरहरूले कुरा गरौँ, तपाईँलाई हाम्रो साथ छ। तर प्रधानमन्त्रीले कुर्सी छोड्नु पर्दैन। नेकपा किनभने कहिले कहिले के हुन्छ भन्दा अपोजिसन पनि पावरमा जुन छ नि सत्तामा भएको ऊ स्ट्रङ भएपछि बल्ल अपोजिसन पनि स्ट्रङ हुने। डाक्टर साहबलाई मैले रोकेँ, यहाँ मेडिकल साइन्सको स्टुडेन्ट हुनुहुन्छ होइन, टिचर प्लस स्टुडेन्ट मैले दुइटै भने होइन, तर यति बोलिरहनुहुन्छ कि तपाईँको अहिले भावना हेर्दा चाहिँ कम्युनिस्ट पार्टीप्रति चाहिँ अथाह माया र स्नेह देखिन्छ। कतै चिनमा पढ्दा पढ्दै चिनले चाहिँ तपाईँलाई पुरा कम्युनिस्टको क्याडरै बनाइदिएको जस्तो लाग्यो। व्यक्तिले म भन्छु किन, म चिन 1997 गएको। हामी जाँदा चिनको अवस्था आजभन्दा 23 वर्ष अगाडि कस्तो थियो मलाई थाहा छ होइन। मेरै एउटा प्रोफेसर यहाँ यस्तो सर्टमा कालो यो जुन साइकल तरकारी लाने साइकल चढेर आउनुहुन्थ्यो। 23 वर्ष भयो। आज म पढ्ने कलेजमा कुनै प्रोफेसर यस्तो हुनुहुन्न जसको एउटा गाडी छैन होइन। मैले त्यो भनेको समाजवाद सँगसँगै उनीहरू त्यसमा गए, उनीहरू कहाँ पुगे। नेपालमा सधैँ के भयो, हामीले त सबैलाई हेरिसक्यौँ नि। अब के एउटा हो भन्दाखेरि कम्युनिस्ट भनौँ न, अहिले जुन संसारभरि कम्युनिस्टलाई चाहिँ अलिक घृणाको दृष्टिले जुन हेर्ने गरिन्छ, तर म हेर्दिनँ। मैले चाहिँ समाजवादमा विश्वास गर्ने व्यक्ति हुँ, किनभने त्यसमा मात्र इक्वालिटी आउँछ। समाजवाद बाहेक अरू सबै चिजमा इनइक्वालिटी छ। अमेरिकामा गोरा कालाको इक्वालिटी छ, भारतमा हिन्दू मुसलमानको इनइक्वालिटी छ, हरेक ठाउँमा इनइक्वालिटी छ। नेपालमा चाहिँ के को छ? नेपालमा चाहिँ अहिले केही चिजको पनि इनइक्वालिटी पनि छैन। यहाँ भनेको सिस्टमको मात्रै इनइक्वालिटी हो। किनभने हाम्रो सिस्टम यस्तरी बसिसक्यो नि, त्यो सिस्टमलाई चेन्ज गर्न मलाई लाग्छ कि अर्को 10 वर्ष लाग्छ। किनभने हामी हेर्दै जान, तपाईँ पनि एउटा नेपाली नागरिक हो, सचेत नागरिक हो, टेलिभिजन चलाउनुहुन्छ, एउटा अफिसमा गएर ब्युरोक्रेटसँग तपाईँ डिल गरेर हेर्नुहोस् त, हाम्रो प्रब्लम समस्या कहाँ छ। नेतृत्व त फरक हुँदै गर्छन्। आज अर्कोलाई 5 वर्षपछि अर्को आउनुहुन्छ, 5 वर्ष होइन 2.5 वर्षपछि अब प्रचण्डै कामरेड आउनु होला होइन, अथवा शेरबहादुर देउपाजी आउनु होला, जो आउनु होला 5 वर्षपछि होइन 2.5 वर्षपछि। उनीहरू त परिवर्तन छन्, यहाँ तल बर्बाद छ। म भन्छु किन। हाम्रो देशको नेतृत्वको काम के हो भन्दाखेरि फरेन रिलेसनसिपमा हुने चिजहरूमा एग्रिमेन्टहरूमा साइन गर्ने। प्रधानमन्त्रीको अब लास्ट इयर 2008 को अक्टोबरमा धेरै सन्धि सम्झौताहरू त हस्ताक्षर भएको हो, तर 1 वर्ष भइसक्यो। हेर्नुहोस् कसैले काम अगाडि बढाउँदैन। के हो दोष कसलाई दिने हो? प्रधानमन्त्रीलाई त दोष जान्छ, किनभने उहाँले किन निर्देशन दिन सक्नु भएन। तर समस्या यहाँ के छ थाहा छ? कहिले कहिले उहाँकै भित्र पनि यहाँ नेपालभित्र पनि नेपाललाई भलो नचाहने व्यक्ति छिरेको हुन्छ। हेर्नुहोस् क्याबिनेट पनि हुन सक्ला, पार्टीहरूमा पनि हुन सक्ला, किन हुने छ, ब्युरोक्रेसीमा त छँदै छ होइन। यो बुझ्नुहोस् न किन अगाडि बढिएन। र अरू देशका सम्झौताहरू चाहिँ पक्का गएको गइछ, चिनकाहरूलाई चाहिँ सबै किन राखिन्छ? किनभने 2015 कै कुरा गरौँ होइन, प्रधानमन्त्री के चीन भ्रमण गर्दा 16मा होइन धेरै सन्धि सम्झौताहरू भए होइन। त्यो अहिले कार्यान्वयनको चरणमा के छ? एउटा ट्रेड एन्ड ट्रान्जिट ट्रिटी भयो होइन, ट्रिटी त भयो, प्रोटोकल पनि साइन भयो। त्यसपछि बल जबरदस्ती 7 वटा पोर्ट प्रधानमन्त्रीकै दबावमा। अब यो कुरा भनेको मैले तपाईँहरूलाई भन्छु नि, सरकार असफल हुनु र सफल हुनुमा ब्युरोक्रेट्स र उहाँका जुन सारथीहरू हुन्छ नि, प्रधानमन्त्रीका सारथीहरू अहिले त 25 वटा मात्रै छन् के अरे होइन, 25 जना उहाँको हात हुन्छ। अब हामीले चाहिँ सरकार सफल भयो भनेर त धेरै मिडियाबाजी गर्छौँ। अबको हाम्रो रिसर्च के हुनुपर्छ भन्दाखेरि नेपालमा कुनै पनि सरकार सफल चाहिँ किन हुन्नन्? 2 तिहाई आए पनि सफल हुन्नन्, एकलौटी बनाए पनि सफल हुन्नन्, 9 महिनाको सरकार भयो नि सफल हुन्नन्, 10 वटा पार्टी मिलेर बनाएको सरकार पनि सफल हुन्नन्। असफल चाहिँ किन हुन्छ? तपाईँको अध्ययनले चाहिँ के भन्छ? तपाईँ नेपाल अध्ययन केन्द्रको निर्देशक पनि हुन्छ चीनमा रहेर होइन, यो नेपाल चाहिँ जहिले पनि असफल हुनुमा, सरकार असफल हुनुमा चाहिँ कारण के देख्यो? तपाईँको अध्ययनले के भन्छ, रिपोर्टले के भन्छ? सरकारलाई महाभारत हेर्नुभएको छ? 2 मिनट टाइम छ, त्यो भित्रमा महाभारत हेर्नुभएको छ नि? अलिअलि हेरेको छु। दुर्योधनको वंशलाई, यो कौरवको वंशलाई सखा पार्ने एउटा शकुनी थियो, तर शकुनी त्यो कौरव वंशको लागि सबैभन्दा प्रिय थियो। त्यस्तै कहिले सरकारमा एउटा व्यक्ति त्यसै छिर्छन् जुन हरेकको लागि प्रिय हुन्छ, तर सबै काम उसले अप्रिय गर्छ। सायद नेपालमा पनि यही हो।
शकुनीहरू धेरै छन् कि एउटा दुईटा? एउटाले नै काफी हुन्छ भने यहाँ त धेरै छन् जस्तो लाग्छ मलाई, होइन? त्यसैले मेरो एउटा के हो भन्दाखेरि निवेदन, सरकारलाई काम गर्न दिउँ, सरकारलाई प्रश्न सोधौँ, हाम्रो अधिकार हो। अहिले कोभिड-19 बढेछ, यसमा चाहिँ साथीभाइहरू चाहिँ होइन, अब सरकारले दिएको निर्देशन पालना गरौँ, यो चाहिने नचाहिने ठाउँमा हुलमुटुल गरेर नजाऊँ र मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने हामी सक्षम हुन्छौँ, हामीलाई कुनै देशको एरिनामा पनि बस्नु पर्दैन र यहाँ इन्स्टेबल पनि हुँदैन, हामी विकास गर्छौँ। यत्रो सानो देश त छौँ हामी। स्थिरताको लागि चीनको सपोर्ट र समर्थन सधैँ छ? समर्थन छ। चीनमा कुनै साथीले यदि केही भेट भएको खण्डमा नेपालले के चाहेको कुरा हो र मैले त्यस्तो मौका पाएँ भने मैले चाहिँ भन्ने गर्छु। अब छैन भने त्यो त राजनीति गर्ने व्यक्तिहरूको रिलेसनसिपमा हो। तर मैले चीनलाई चाहिँ नेपालप्रति सद्भाव राख, तिमीहरू यति धेरै माथि पुगिसक्यौ, हामीलाई नेपाललाई पनि आवश्यकता छ भन्ने लाग्छ। त्यस्तैले मलाई त हरेक व्यक्ति साथीहरूलाई जो अमेरिकामा हुनुहुन्छ उहाँहरूसँग पनि रिक्वेस्ट छ, उहाँहरूको डलरको लागि पनि, चाइनिज आरएमपी मात्रै होइन, डलरको लागि पनि केही पहल गरिदिनुहोस्। जो भारतमा हुनुहुन्छ त्यो भारतीय रुपियाँको लागि पनि केही पहल गरिदिनुहोस्। अस्ट्रेलियामा हुनुहुन्छ उहाँले गरिदिनुहोस्। एनआरएन त धेरै ठाउँमा फैलिसक्यो। नेपालको विकासमा सबै सँगै आयो भने हामी विकास हुन्छौँ। अन्तिममा मैले एउटा प्रश्न राखेँ, पहिला जुन भारतको चाहिँ नेपालमा एकदम माइक्रो म्यानेजमेन्ट लेभलमा चाहिँ हस्तक्षेप हुन्थ्यो नि, होइन? अहिले चीनको अहिले खुलेर आइरहेको देखिन्छ, होइन? भारतको तुलनामा चीनको यो गतिविधि चाहिँ के स्वच्छ गतिविधि अथवा नेपालको हितमा हो? त्यही भन्दैछु, एउटा माइक्रो म्यानेजमेन्ट भन्नुभयो, होइन? चीन माइक्रो म्यानेजमेन्टमा आएको छैन। चीनको एउटा मात्रै नेपालमा स्थिरता चाहिन्छ। स्थिरता सँगसँगै इकोनोमिक डेभलपमेन्ट हुन्छ। इकोनोमिक डेभलपमेन्ट सँगसँगै त्यहाँका जनताहरू खुसी हुन्छन्। जनता खुसी भएसँगै देश स्टेबल हुन्छ र त्यसले दुईटै छिमेकीलाई, उसले हेरेको आफू मात्रै होइन, दुईटै छिमेकीलाई फाइदा गर्छ। भोलि नेपालमा आगो दन्दनी बोल्यो भने त छिमेकमा पनि आगो बल्ने हो, हेर्नुहोस्, उहाँहरू पनि सल्किने हो। त्यसैले नेपाललाई नै विकास गरेर दुईटै देश विकास हुनेमा म त एकदम ढुक्क छु। त्यसैले यदि चीनले पनि अथवा भारतले पनि माइक्रो म्यानेजमेन्ट गर्न खोज्छन् भने यो उनीहरूको लागि घातक हुन्छ। नेपालमा माइक्रो म्यानेजमेन्ट होइन, इकोनोमिक म्यानेजमेन्ट गरिदियो, एजुकेसनल म्यानेजमेन्ट गरिदियो, सोसियल म्यानेजमेन्ट गरिदियो, माइक्रो म्यानेजमेन्ट चाहिँ गर्न पाइँदैन र हामी दिन पनि हुँदैन। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले चीनको सियाङ मेडिकल युनिभर्सिटीमा 23 वर्षदेखि प्राध्यापन गर्दै आउनुभएका डाक्टर राजीव शाहसँग नेपालको राजनीतिलाई चीनले कसरी हेरेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामीले केही विश्लेषण गर्ने प्रयास गऱ्यौँ। चिनिया आँखाबाट भारतको तुलनामा चीनको सपोर्टिङ रोल अलि बढी नै छ भनेर डाक्टर शाहको निष्कर्ष रहेको छ र नेताहरूलाई उहाँले मिलेर नेपालको विकासको लागि अघि बढ्न पनि सुझाव दिनुभएको छ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।